हेलो भगवान् दिस इज मी स्याम विकेश र आजबाट तपाईँहरूको क्लास टुवेल्भको न्यू कोर्सको इङ्ग्लिसको युनिट वानबाट एउटा एउटा च्याप्टरको ग्रामरको सोल्युसनको भिडियो आजबाट स्टार्ट गरेको छु आज क्लास टुवेल्भको इङ्ग्लिसको युनिट वान जसमा ट्याग क्वेसन दिएको छ त्यसको भिडियो बनाउन गइरहेको छु र यो भिडियो तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला किनभने तपाईँले आजकल नेटमा युट्युबमा तपाईँहरू जस्तै स्टुडेन्टले आजकल भिडियो बनाइरहेछ र त्यहाँ गलत आन्सर्सहरू पनि पाइरहेछ त्यही भएर अथेन्डिङ आन्सरको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानल सब्सक्राइब गरेपछि बेलायकन एउटा हुन्छ त्यसमा अल भने नोटिफिकेसनमा क्लिक गरिदिनु होला जसले गर्दा मेरो प्रत्येक दिन भिडियो आउँछ र त्यो भिडियोजहरूको नोटिफिकेसन्स तपाईँलाई फर्स्टमै पाउँछ है र यसमा मेरो च्यानलमा तपाईँ अथेन्टिक रूपमा एन्सर्सहरू पाउनुहुन्छ म छ वर्षदेखि कलेज लेभलमा प्लस टूमा ब्यासम्म पढाउँदै आएको छु सो मेरो एन्सर्समा तपाईँ हन्ड्रेड पर्सेन्ट विश्वास गर्न सक्नुहुन्छ चा। आज लाखौँ विद्यार्थीले मेरो भिडियोजलाई फलो गरेको छ गर्नुहोस् र यदि भिडियोज मनपर्छ भने सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइलाई पनि सेयर गर्न भन्नु होला र सब्सक्राइब गरिदिनु होला है सो so, अब हामीलाई हो फर्स्ट च्याप्टर आजको हाम्रो फर्स्ट युनिट ग्रामरको फर्स्ट युनिटमा ट्याग क्वेसन दिएको छ त्यसको सोल्युसन हामी गर्छौँ जस्तै कोइसन्सहरू मैले यहाँ लेखिदिएको छु मेन तपाईँहरूलाई यो युनिट वानबाट यदि ग्रामरमा क्वेसन आयो भने यो एक्सर्साइज बीको जुन क्वेसन छ त्यही कोइसनबाट आउने चान्सेस हुन्छ त्यहीबाट आउने चान्सेस सी पनि गर्छौँ तर बी एक्सर्साइज एकदमै इम्पोर्टेन्ट छ यसको आन्सर होला के के छ है जस्तै गिल डज नट नो एन भनिएको छ त ता यसको ट्याग क्वेसन हामी बनाउँदा नेगेटिभ छ अफर्मेटिभमा गर्दा डज गर्छौँ र धेरैजनालाई कन्फ्युजन के हुन्छ यो गिलको बारेमा केटा हो कि केटी हो गिल केटाको नाम हो तपाईँले हि लेख्न सक्नुहुन्छ यदि यस्तो केसमा तपाईँलाई कन्फ्युजन लाग्यो केटा हो केटी हो भने हि स्ल्यास सी लेख्न सक्नुहुन्छ सो so, डज हि यसको एन्सर हुन्छ आम भेरी पेसेन्ट छ यसको ट्याग क्वेसन आरन्ट आई हुन्छ किन हुन्छ त्यो चाहिँ अर्को भिडियोजमा बताउँछु सिम्पली एम छ एमको नेगेटिभमा आर हुन्छ अफरमेटिभको नेगेटिभ गरिदिएको आरएन्ट आई अर्को छ दे अनि एपोस्टफी डी छ नेभर मेट मी बिफोर यो एपोस्टफी डी यहाँनिर ह्याड छ है so, me सो दे ह्याड नेभर मेट मी बिफोर छ यसको ट्याग बनाउँदा अफर्मेटिभमा बनाउनु पर्छ त्यही भएर यहाँ लेख्ने ह्याड दे भनेर लेख्ने अफर्मेटिभमा ह्याड दे अर्को क्वेसन छ लिसन केयरफुली लिसन केयरफुली भिवनबाट स्टार्ट भएको छ त्यही भएर यसको ट्याग क्वेसन हामीले बनाउँदा विल यु गर्नुपर्छ है यसको एन्सर विल यु हुन्छ अर्को छ लेस हेभ अ ब्रेक लेस हेभ अ ब्रेकमा यहाँ लेट एपोस्ट एस छ लेट एपोस्ट एस छ त्यही भएर यसको ट्याग क्वेसन बनाउँदा हामीले स्याल वि गर्नुपर्छ है र जहिले पनि ध्यान दिनु होला ट्याग क्वेसन यदि तपाईँले बनाउँदै हुनुहुन्छ भने इक्जाममा त्यो ट्याग क्वेसन लेखिसकेपछि अन्डरलाइन चाहिँ गरिदिनु होला र अर्को एउटा हेबिट के हुन्छ स्टुडेन्टको एन्सर मात्रै लेख्ने ट्याग क्वेसनको क्वेसन आइरहेछ भने जहिले पनि यो स्टेटमेन्ट सारेर अनि बल्ल यहाँ ट्याग लेख्नु होला बिना स्टेटमेन्टको ट्याग लेख्नु गलत हो सो स्टेटमेन्ट लेखेर ट्याग लेख्ने र ट्यागलाई ले अन्डरलाइन गरिदिने तपाईँको एन्सर राम्रो मानिन्छ चेक गर्ने टिचरलाई सजिलो हुन्छ र तपाईँले मार्क्स पनि राम्रो पाउने चान्सेस हुन्छ है अर्को हेर्नुहोस् लेट अस इन्भाइट देम लेट अस छुट्टै छ त यसको ट्याग हुन्छ विल यु हुन्छ है त विल यु हुन्छ सेल वि हुँदैन सम्झिराख्नु होला अर्को छ हरि युज टु लिभ इन फ्रान्स एज अ बोय हरि यहाँ युज दिएको छ भिटु छ त यसको ट्याग हुन्छ डिन्ट हि हरि केटाको नाम हो त्यही भएर त्यहाँ हि भइहाल्यो है कन्फ्युज नहुनु होला मेरो एन्सरमा तपाईँ हन्ड्रेड पर्सेन्ट विश्वास गरेर तपाईँ राख्न सक्नुहुन्छ फलो गर्न सक्नुहुन्छ है अर्को छ यु यहाँ एपोस्टफी डी छ बेटर छ यु ह्याड हुन्छ यु ह्याड बेटर नट भने चाहिँ नेगेटिभ छ यसको ट्याग तपाईँ अफर्मेटिभमा ह्याड यु गरेर बनाउन सक्नुहुन्छ है त्यही बनाउने बनाउन सक्ने त्यही बनाउने हो अर्को छ सिप इट ग्रास यसको इट भिवन छ त यहाँनिर तपाईँले डन्ट दे गर्न सक्नुहुन्छ यही गर्ने हो डन्ट दे गर्ने हो है अर्को क्वेसन छ मिस्टर पाण्डे क्यान स्पिक नाइन ल्याङ्ग्वेजेस है सो क्यान स्पिक बनाएको छ यसको ट्याग बनाउँदा हामीले कान्ट मिस्टर पाण्डे केटा हो हि कान्ट हि हामीले गर्न सक्छौँ अर्को छ सी एपोस्ट अफि एस फिनिस्ड छ यो फिनिस्ड भित्री हो त्यही भएर यो ह्याज भयो त यहाँनिर यसको ट्याग बनाउँदा ह्याजन्ट सी गर्ने ह्याजन्ट सी है त्यस्तै ते अर्को छ सी बेयर्ली म्यानेज टु रिच द गोल है यहाँ बेयर्ली छ बियर्ली भनेको नेगेटिभ फर्म आउँछ सो यसको बनाउँदा डिड सी अफर्मेटिभमा ट्याग बनाउनु होला अर्को छ डन्ट लेट हिम डन्टबाट स्टार्ट छ यसको ट्याग हामीले विल यु बनाउने हो है अर्को छ देयर आर लट्स अफ पीपल हियर त यहाँ मा छ नेगेटिभ नेगेटिभमा ट्याग हुन्छ आरन्ट देयर आरन्ट देयर है सो यो तपाईको एकदम इक्ज्याक्ट uh. करेक्ट आन्सर छ यो आन्सर एन्सरमाथि डिपेंड गरेर तपाई फलो गर्न सक्नुहुन्छ है यसपछि हाम्रो एक्सरसाइज सी छ त्यसको पनि अहिले अब गरौँला होइन एक्सर्साइज बी भयो र तपाईँहरूले यदि डिटेलमा ग्रामर्स या पुरै कोर्स पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको मेरो कन्ट्याक्ट नम्बरमा तपाईँ वाट्सएपमा म्यासेज गरेर या कल गरेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेपालकै सबभन्दा सस्तो फीमा हामीले पुरै फुल कोर्सको ट्युसन पढाउँछौँ है त तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब हेरौँ एक्सर्साइज सीको एक्सर्साइज सीको आन्सर हेर्नु एक्सर्साइजमा अलिक क्वेसन्सहरू लामो छ त्यही भएर मैले क्वेसन नलेखेर जुन आन्सर हुनुपर्ने त्यो मात्रै गरिरहेको छु तपाईँहरूसँग बुक छ भने एक्सर्साइज युनिट वानको इङ्ग्लिसको युनिट वानको ग्रामर सेक्सनको ट्याग क्वेसनको एक्सर्साइज चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसमा क्वेसन्स कस्तो दिएको छ हेर्छु जस्तै फर्स्ट क्वेसन दिएको छ त्यहाँ द स्काई इज फुल अफ क्लाउड यु क्यान सी लाइटनिङ एन्ड हियर थन्डर र त्यसलाई अब के गर्नु छ आफूले सेन्टेन्स बनाएर कि यस्तो कन्डिसनमा तपाईँ के भन्नुहुन्छ होला आफूले सेन्टेन्स बनाएर अनि त्यसको ट्याग बनाउनु छ फर्स्टमा सेन्टेन्स अलरेडी बनाइसकेको छ सो यसको ट्याग मात्रै बनाउनु छ इट इज गोइङ टु रेन रेन्ज छ भने यसलाई इजन्ट इट मात्रै आन्सर गर्ने आन्सर तपाईँको कम्प्लिट हुन्छ है सेकेन्डवालामा अलरेडी सेन्टेन्स दिएको छ यु वान टु पे द ट्याक्सी फेयर बट युआर सर्ट बाई हन्ड्रेड रुपिज है तपाईँ ट्याक्सीको भाडा तिर्न जानु भइरा छ तर सय रुपैयाँ तपाईँसँग कम छ तपाईँले आफ्नो साथी श्यामलाई के भन्नुहुन्छ त्यो कुरा यसमा गर्नु छ जेनरली यो अलिकति एन्सर एस दिने बेलामा यो रङ गरिदिएको छ डाइरेक्ट हामी यस्तो गरौँ श्याम लेन्ड मी हन्ड्रेड रुपिज यसरी गर्न मिल्यो अनि यसको यसरी गरिदिने विल यु यसरी ट्याग बनाउन मिल्यो यसमा आफ्नो आफ्नो तरिकाले आन्सर बनाउनुहुन्छ तपाईँ जुन पनि सेन्टेन्स लेख्न सक्नुहुन्छ यसको फिक्स एन्सरै हुन्छ यही हुन्छ भने जरुरी छैन मैले यो गरेँ तपाईँले अर्को गर्न सक्नुहुन्छ अरू टिचरलाईहरू पनि गर्न सक्छ इक्जाममा यो कोइसन आउँदैन कन्फर्म हो अर्को सी नम्बर हेर्नु सी नम्बर कोइसनमा अलरेडी भनेको छ यु हेभ मेट अ स्ट्रेन्जर एट अ पार्टी यु वान टु ह्याभ च्याट विथ हिम अर हर तपाईँ पार्टीमा जानुभयो कोही स्ट्रेन्जरलाई भेट्नुभयो तपाईँसँग कुरा गर्न चाहनु भइरहेछ के बोल्नुहुन्छ हाई हेलो होइन स्टेटमेन्ट के बोल्नुहुन्छ त तपाईँ त्यस्तो जे पनि सेन्टेन्सहरू लेख्छु जस्तै मैले यहाँ अब सेन्टेन्स बनाउँछु युआर मिस्टर मोहन आरएन टू यस्तो भनेर पनि म स्टार्ट गरिदिन सक्छु युआर सिङ्गर आरएन ट्यू यस्तो भनेर पनि गर्न सक्छु युआर टिचर आरएन ट्यु यस्तो ठिक छ यस्तो गरेर गर्न सक्नुहुन्छ है डी नम्बरमा छ

हि okay. you sure. sure okay? भइहाल्छ है त ओके अर्को यहाँ छ एफ नम्बरको तपाईँले यहाँ भनेको छ यु थिङ्क यर फादर यर फ्रेन्ड्स फादर ह्याज अराइभ फ्रम द युएस बट युआर नट स्योर बट युआर नट स्योर भन्नु भनेकै ट्याग क्वेसन बनाउनु हो क्या तपाईँलाई लाग्छ कि तपाईँको साथीको बुवा युएसबाट आउनुभएको छ तपाईँ स्योर हुनुहुन्न त स्योर नहुँदा पो क्वेसन गर्ने हो त अनि त्यही लेख्नुहोस् यर फादर ह्याज अराइभ फ्रम द युएस यस्तो लेख्ने सेन्टेन्स अनि टैग हि ट्याग बनाइदिनुहोस् आफ्नो तरिकाले बनाउनुहोस् ही हि गरिदिने यो आन्सर करेक्ट भयो त्यस्तै अर्को नाइन नम्बरमा हेर्नुहोस् यु थिंक सुसन विल जोइन द न्यू अफ टुमोरो बट युआर नट स्योर तपाईँ नै लाग्छ सुसन नयाँ जब भोलिदेखि जोइन गर्छ तर तपाईँ स्योर हुनुहुन्न त ट्याग क्वेसन स्योर हुनकै लागि ट्याग क्वेसन गरिन्छ सिम्पली सुसन विल जोइन द न्यू अफ द न्यू जब टु मरो तपाईँले के गरिदिने स्टेटमेन्ट बनाइदिने अनि ट्याग बनाइदिनुहोस् ओन्ट हि केटाको नाम हो ओन्ठी कसैले यसलाई यस्तो तरिकाले पनि गर्न सकिन्छ सोसन इज सुसन इज गोइङ टु जोइन द न्यु जब इज गोइङ टु गरिदियो भने इज अन्ठी भइहाल्छ यहाँ मैले विल जोइन गरिदिएँ त ओन्ठी भइहाल्यो है अर्को छ हेर्नुहोस् त यो एच नम्बरको क्वेसनमा योर फ्रेन्ड्स हेयर लुक्स टु सर्ट तपाईँको साथीको कपाल एकदम सानो देखिरहेछ अनि सा। तपाईँ त्यो सानोदेखि तपाईँले केले भन्नु कि तपाईँलाई के भन्नुहुन्छ यु ह्याभ गट योर हेयर कट तिमीले आफ्नो कपाल कटाएको हो कन्फर्म छैन अनि यहाँ गरिदिने हेभन्ट यु हेभन्ट यु यु हेभ गट युरर हेयर कट ह्याभन्ट यु तिमीले आफ्नो कपाल काटेको हो होइन यस्तो भनेर गरिदिने अर्को आई नम्बरमा छ यु वान टु गो फर अ पिकनिक विथ यर फ्रेन्ड्स इन क्लास क्लासमा तपाईँ सबै साथीहरूसँग पिकनिक जान चाहनु भइरहेछ पिकनिक जान चाहनु भइरहेछ त क्लासमा के भन्नुहुन्छ यहाँ अलरेडी दिएको छ लेट्स लेट, लेट एपोस्ट अफी यस दिएछ भने अब सिधै भिवन भिवन के छ त गो छ लेट्स गो फर अ पिकनिक मान भन लेट्स गो फर अ पिकनिक र लेट्सबाट स्टार्ट छ त्यसको ट्याग बनाउँदा के गर्ने हामीले स्याल वि गरिदिने वी है गर लेट्स गो फर अ पिकनिक सेल वि यसरी अर्को छ यहाँ जे नम्बरमा हेर्नुहोस् त यु वानट पर्मिसन फ्रम यर फादर टु गो फर अ वर्क तपाईँ आफ्नो बुवाबाट पर्मिसन लिन चाहनु भइरहेछ घुम्न जानको लागि त के गर्नुहुन्छ बुवासँग पर्मिसन लिँदा लेट लगाएर बनाउनु छ भने लेट प्लस एजेन्ट हुनुपर्छ लेट मी गो फर अ वक लेट मी गो फर अ वर्क भन्ने अनि त्यसपछि अब के गर्नुहुन्छ लेटबाट स्टार्ट छ भने लास्टमा ट्याक क्वेसन विल यु हुन्छ सो यो भयो युनिट वानको ग्रामर सेक्सनको सोलुसन हल्का एक्सप्लेनेसन गरेको छु तपाईँले अझै डिटेल्समा यदि सब कुरा पढ्नु छ भने स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर मेरो अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ एकदमै जेन्युन फीमा तपाईँको युनिक तरिकाले हरेक पुराको पुरा कोर्स पुरा पढाइ हुन्छ लिट्रेचरदेखि लिएर ग्रामरदेखि लिएर भोकाबुलिरीदेखि लिएर पुरै कुरा पढाइ हुन्छ तपाईँ जोइन पनि गर्न सक्नुहुन्छ जोइन नगर्दा युट्युबमा तपाईँको रेगुलर भिडियोज हाम्रो आउँछ जस्तै युनिट वानको आयो फेरि युनिट टूको आउँछ युनिट थ्रीको आउँछ क्रोनलोजिकली पुरै ग्रामरको आउँछ त्यसपछि भोकाबुलरीको पनि आउँछ लिट्रेचरको पनि आउँछ पुरै त्यसमा पनि आउँछ तर अझै डिटेलमा पढ्नको लागि बुझ्नको लागि एक्स्ट्रा क्वेसन्सहरू बुकभन्दा पनि बाहेक क्वेसन्सहरू प्र्याक्टिस गर्नु छ भने तपाईँ मेरो अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ र हाम्रो अनलाइनमा अब हरेक सब्जेक्टको पनि कोर्सहरू एभाइलेबल छ है त सो थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियोज एन्ड किप सेयरिङ किप लभिङ माई दि भिडियोज हेभ अ ग्रेट डे थ्याङ्क यू